त्यही भाइ बहिनीहरू तपाईँहरूलाई आजको कक्षामा म शिक्षक महेन्द्र विष्ट हार्दिक स्वागत गर्दछु भाइ बहिनीहरू तपाईँहरू योभन्दा अगाडिको पाठमा तपाईँहरूले पृथ्वीको बनोट भन्ने विषयवस्तुमा छलफल गर्नुभएको थियो होइन त हो अब हामी आज पृथ्वीमा अक्षांश र देशान्तर कहाँ कहाँ हुन्छन् कस्ता हुन्छन् भन्ने विषयमा छलफल गर्छौँ है त आजको पाठको शीर्षक छ भाइ बहिनीहरू हाम्रो पृथ्वी भन्ने एक्काइस सात अन्तर्गत पाठ दुईको अक्षांश र देशान्तर भाइ बहिनीहरू तपाईँहरूले विश्वको नक्सा हेर्नुभएको छ नि ल हेर्नुहोस् त यहाँ एउटा मैले विश्वको नक्सा देखाउँछु यो विश्वको नक्सामा विभिन्न महादेशहरू छन् हेर्नुहोस् त है यो, यो उत्तर अमेरिका अनि यो दक्षिण अमेरिका यहाँ तल छ अनि त्यसै गरी यो अफ्रिका अनि यो युरोप एसिया र अस्ट्रेलिया यो विश्वभरिका सबै महादेशहरू यसमा देखाइएको छ तल अन्टार्क्टिका छ यहाँ छेकिएको छ है अब यो विश्वको नक्सामा तपाईँले के देख्नुभयो त यहाँ धर्काहरू पनि देख्नुभएको छ हेर्नुहोस् त यो यी तेर्सो तेर्सो धर्का पनि देख्नुभएको छ है दुईवटा यो अर्को धर्का यहाँ एउटा रातो धर्का पनि छ अर्को निलो धर्का छ है यस्तो तेर्सो तेर्सो धर्काहरूलाई हामी के भन्छौँ त अक्षांश रेखा भन्छौँ के भन्छौँ रे भाइ बहिनीहरू अक्षांश रेखा भन्छौँ है त्यसै गरी यहाँ ठाडो धर्का नि देख्नु भएको छ है तपाईँले हेर्नुहोस् त यो ठाडो ठाडो धर्काहरू पनि देख्नु भएको छ यहाँ छ यो है यहाँ यहाँ एउटा दुईवटा धेरैवटा छ है यहाँ एउटा रातो पनि छ ठाडो धर्का यसको बारेमा अहिले म भन्छु है हो यस्ता धर्काहरू छन् यस्तो ठाडो रूपमा रहेका धर्काहरूलाई हामी के भन्छौँ त रेखा भन्छौँ तेर्सो रूपमा रहेका अक्षांश रेखा ठाडो रहेका देशान्तर रेखा यी देशान्तर रेखा र अक्षांश रेखाहरू कसरी बन्छन् त हो त्यसबारेमा हामी छलफल गर्छौँ है त यी रेखाहरू अक्षांश र देशान्तरमा बनेका हुन्छन् अब त्यो कसरी बन्छन् त त्यसबारेमा हामी पालैपालो छलफल गर्नेछौँ है भाइ बहिनीहरू अब सबैभन्दा पहिला म तपाईँहरूलाई यो पृथ्वीको बारेमा जानकारी गराउन जान, जान्छ जाँदैछु है त भाइ बहिनीहरू हेर्नुहोस् त यो हो तपाईँले यो ग्लोब देख्नु भएको छ नि यो ग्लोब के होला पृथ्वीको नमुना हो होइन त भाइ बहिनीहरू पृथ्वी यस्तै गोलो छ अब धेरै ठुलो हामी बस्ने पृथ्वी धेरै ठुलो भएको हुनाले हामीले एकैपल्ट यस्तो गोलो देख्न सक्दैनौँ तर धेरै टाढा अन्तरिक्षबाट आकाशबाट हेऱ्यो भने माथि धेरै अन्तरिक्ष टाढाको अन्तरिक्षबाट चन्द्रमाबाट हेऱ्यो भने यस्तै गोलो देखिन्छ पृथ्वीलाई है तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ है पृथ्वी कस्तो देखिन्छ भनेर गुगल अर्थ भन्नेमा हेर्न सक्नुहुन्छ है हो त्यस्तै पृथ्वी भयो अब यो पृथ्वीमा केही कुराहरू हामीले जान्नुपर्छ अक्षांश र देशान्तर जान्नको लागि पहिले केही कुरा जान्नुपर्छ के जान्नु त्यो के के भन्दाखेरि पृथ्वीको सबैभन्दा माथिको यो टुप्पो छ कि छैन यो टुप्पो जुन देखाइएको छ हो यो टुप्पोलाई हामी उत्तरी ध्रुव भन्छौँ है यसलाई के भन्छौँ अरे उत्तरी ध्रुव नर्थ पोल भन्छौँ है अनि यसको ठिक्क तलपट्टि यहाँ छ यो तलको भागलाई हामी के भन्छौँ त ता? यो तलको बिन्दुलाई हामी दक्षिणी ध्रुव भन्छौँ साउथ पोल भन्छौँ है दक्षिणी ध्रुव उत्तरी ध्रुव हो यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवको हो बिचमा पर्ने गरी पृथ्वीको वरिपरि एउटा रेखा कल्पना गरिएको छ हेर्नुहोस् त यहाँ भाइ बहिनीहरू यो कालो रेखा तपाईँले देख्नुहुन्छ नि यो हो यो यो रेखाको कल्पना गरिएको छ है हेर्नुहोस् त है वरिपरि छ घेरा लगाएको है हो यो रेखालाई हामी के भन्छौँ त भूमध्य रेखा भन्छौँ इक्वेटर भन्छौँ है उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बिचमा पर्ने गरी खिचिएको रेखा के हो त भूमध्य रेखा हो त्यसै गरी अर्को एउटा रेखा पनि खिचिएको छ है अर्को एउटा रेखा यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म पुग्ने गरी एउटा रेखा खिचिएको छ त्यो रेखालाई हामी के भन्छौँ त यहाँ हेर्नुहोस् त यो ठाडो रेखा छ कि छैन हो यो ठाडो रेखालाई हामी के भन्छौँ त प्रधान मध्यान्न रेखा भन्छौँ कतिवटा कुरा थाहा पाउनु भयो तपाईँले उत्तरी ध्रुव दक्षिणी ध्रुव यो उत्तरी ध्रुव र दक्षिण ध्रुवको बिचमा पर्ने गरी भूमध्य रेखा अनि उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने गरी प्रधान मध्यान्न रेखा है यति कुरा थाहा पाएपछि हामीलाई अक्षांश र देशान्तर थाहा पाउन धेरै सजिलो हुन्छ है त भाइ बहिनीहरू अब भाइ बहिनीहरू हामी अक्षांशको बारेमा पहिला छलफल गर्नेछौँ है त है पहिला यो चित्रमा हेर्नुहोस् त के देख्नुभयो तपाईँले यो चित्रमा हेर्नुहोस् त यो चित्रमा तपाईँले अघि मैले देखाएको ग्लोब देख्नुभयो होइन त्यस्तै ग्लोब छ चा। यसमा चाहिँ तेर्सो तेर्सो धर्काहरू छन् हो कि होइन वरिपरि घेरा लागेको अब यो माथिपट्टि हेर्नुहोस् त यहाँ त वृत्ताकार छ होइन यो अक्षांश रेखा हो यो अक्षांश रेखा वृत्ताकार हुने रहेछ अब यहाँ त छेकिएको भएर अरू चाहिँ वृत्त देखिएन तर यसमा चाहिँ हामीले नछेकिएको भएर देख्न सक्यौँ पुरै देख्न सक्यौँ हो कि त हो त्यस्तै अब यो सुरुदेखि यो अघि हामीले भनेको भूमध्य रेखा यो होइन उत्तरी ध्रुव यहाँ तल दक्षिणी ध्रुव छ दुईटाको बिचमा के छ त भूमध्य रेखा छ भूमध्य रेखा शून्य डिग्रीको अक्षांश रेखा हो है अब यसदेखि उत्तरतर्फ दस बिस तिस चालिस पचास साठी सत्तरी होइन असी गर्दै नब्बे डिग्रीसम्म जाँदो रहेछ सबैभन्दा माथिको बिन्दुलाई के भन्दा रहेछौँ उत्तरी ध्रुव भन्दा रहेछौँ हो यो उत्तरी ध्रुव कति डिग्रीको रहेछ त नब्बे डिग्रीको अक्षांशमा पर्दो रहेछ त्यसै गरी यो दक्षिणतिर पनि भूमध्य रेखादेखि दक्षिणतिर पनि के छ त दस बिस तिस चालिस पचास साठी गर्दै यहाँ नब्बे डिग्रीसम्म यसै गरी गएको छ गए गए। अब यहाँ छेकिएको छ है पृथ्वीमा अघि हामीले ग्लोबमा हेरे जस्तै सबै देखिँदैन दे यो चित्रमा छेकिएको छ हो त्यहाँ दक्षिण ध्रुवमा कति छ यस्तै नब्बे डिग्री छ भनेपछि यी सबै रेखाहरू के हुन् त वृत्ताकार अक्षांश रेखाहरू हुन् है त अब म तपाईँहरूलाई यो अक्षांश रेखा कसरी बन्छ भन्ने कुरा अलिकति बोर्डमा पनि देखाउँछु है त यो मैले पृथ्वीको गोलाकार वृत्त बनाएँ है त भाइ बहिनीहरू अब हेर्नुहोस् त यो के हो त उत्तरी ध्रुव यो के भयो त दक्षिणी ध्रुव अनि यो दुइटाको बिचमा पर्ने गरी यसरी रेखा खिचिएको छ त्यसलाई हामी के भन्छौँ त भूमध्य रेखा भन्छौँ है हो अब भूमध्य रेखा चाहिँ शून्य डिग्रीको अक्षांश रेखा हो होइन त यो शून्य डिग्रीको अक्षांश रेखा हो ल अब यसदेखि उत्तरतर्फ यसरी धेरैवटा नब्बे डिग्रीसम्म होइन रेखाहरू खिचिएका छन् दक्षिणतर्फ पनि यसै गरी धेरैवटा कति डिग्रीसम्म छ अरे नब्बे डिग्रीसम्म छ है यहाँ नब्बे डिग्रीसम्म यहाँ पनि नब्बे डिग्रीसम्म यसरी अक्षांशहरू खिचिएका छन् अब यो अक्षांश यो हामीले देखेको त बाहिरको भयो अक्षांश रेखा भयो अब यो अक्षांश रेखा बनाउनको लागि के चाहिन्छ अक्षांश चाहिन्छ होइन त हामीले अक्षांशको बारेमा छलफल गर्दैछौँ नि त हो अक्षांश चाहिन्छ तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर मैले यहाँ यो तेर्सो रेखा पनि देखाएको छु है अब यो अक्षांश चाहिँ यो अक्षांश रेखाहरू कसरी बन्छ त हामीले डिग्री भन्यौँ नि त होइन जस्तो उदाहरणको लागि यहाँ हामीले यहाँ चाहिँ शून्य डिग्री भन्यौँ बढ्दै बढ्दै गरेर यहाँ नब्बे डिग्री भन्यौँ यो डिग्री कसरी बन्छ त हो त्यो चाहिँ तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ त्यसको लागि मैले एउटा प्रयोग गरेर देखाउँछु है त हामीले चाहिँ भोगटे अथवा यस्तै गोलो वस्तुमा के गर्छौँ त यो पृथ्वीको केन्द्र हेर्न सक्छौँ है यो चाहिँ कहाँ बन्छ त भन्दाखेरि यो हेर्नुहोस् त यसको परिभाषाबाट नि थाहा हुन्छ अक्षांश रेखाहरू चाहिँ पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने गरी ग खिचिएको चाहिँ यो भूमध्य रेखा भयो अनि यस्ता धेरै रेखाहरू छन् होइन त ल हेर्नुहोस् अब मैले यो चित्रमा तपाईँले देखाएँ नि यो एउटा पृथ्वी भयो यसलाई काटेर भित्रपट्टिको भाग देखाइएको छ है यहाँ चित्रमा हेर्नुहोस् त यो यो भित्र यो, यो रातो रातो भाग रात चाहिँ भित्रको केन्द्रको भाग यो कालो थप्लो भएको केन्द्र हो अब यो केन्द्र हेर्नको लागि त हामीलाई पृथ्वी फुटाउनु त गाह्रो छ त्यही भएर हामी एउटा भोगटेबाट हेर्छौँ हुन्छ त्यहाँ कसरी कोण बन्छ भन्ने कुरा हेर्छौँ अनि फेरि चित्रबाट अझ बढी प्रष्ट हुन्छौँ है त भाइ बहिनीहरू अब मैले यहाँ एउटा भोगटे ल्याएको छु भाइ बहिनीहरू मैले एउटा भोगटे ल्याएको छु अब यो भोगटेलाई यो भोगटे पृथ्वीको प्रतिनिधित्व गर्ने भयो यसले पृथ्वी पनि गोलो छ यो भोगटे पनि गोलो छ होइन त अब यो भोगटेलाई हामीले के गर्छौँ ठाडो गरी काट्छौँ है तेर्सो गरी यस्तो यतापट्टिबाट होइन कि ठाडो गरी काट्छौँ यस ठाडो गरी काटिसकेपछि के देखिन्छ यसको यो उत्तरी ध्रुव भयो तलको दक्षिणी ध्रुव देखिन्छ होइन अनि बाँकी भागमा अक्षांश कसरी बन्छ भन्ने कुरो हामी हेर्छौँ है त भाइ बहिनीहरू मैले तपाईँहरूलाई भोगटे काट्छु भनेको थिएँ नि त भोगटे काटिसकेँ मैले हेर्नुहोस् त यो उत्तरी ध्रुवी माथिपट्टिको भाग यहाँबाट हामीले काटेर यसरी यो भोगटेलाई आधा बनाएको छौँ ठाडो काटेर आधा बनाएको छौँ है किन अब यो माथिपट्टिको भाग उत्तरी भयो उत्तरी भाग भयो तलपट्टिको भाग दक्षिणी भयो है यसलाई आधा यो रातो धर्काबाट भन्यो भने तल उत्तरी तल दक्षिणी गोला गोलार्दा माथि उत्तरी गोलार्दा हुन्छ है अब हेर्नुहोस् त पृथ्वीको केन्द्र भाग हेर्नुपर्छ भनेको थिएँ नि त अघि मैले होइन यो केन्द्र भनेको यो है हामीले पृथ्वीलाई काटेपछि भित्रको भाग देख्यौँ यो भित्रको भाग भयो यो भित्रको भागमा यो केन्द्र भयो बिच्चको भाग भयो हो यो बिच्चको भागमा हामीले एउटा रातो धर्का तपाईँले देख्नुभयो नि यो रातो धर्का चाहिँ अघि हामीले उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बिचमा भूमध्य रेखा भनेको थियौँ नि हो भूमध्य रेखा चाहिँ यतापट्टि पर्छ हो त्यसबाट एउटा सुइरो छेडेर हामीले पृथ्वीभित्र छिरायौँ भने कहाँ पुग्छ यो केन्द्रमा यसरी पुग्छ हो त्यसैलाई हामी के भन्छौँ आधार रेखा भन्छौँ यो आधार रेखासँग हेर्नुहोस् त माथिको उत्तरको एउटा यो यो ठाउँबाट एउटा धर्का गएको छ यहाँ कोण बनाएको बनाएन होइन यहाँ कोण बनायो यह को नि हो यसरी बनाएको कोणले कति को डिग्रीको कोण को को बनायो त हेर्नुहोस् त यहाँ यहाँ तिस डिग्रीको कोण बनाएछ होइन त्यसै यो अर्को यो ठाउँबाट गएको रेखाले यो यो रातो धर्कासँग जुन आधार रेखा छ यो आधार रेखासँग कति डिग्रीको साठी डिग्रीको डिग्र कोण बनाएछ त्यही भएर यो ठाउँको अक्षांश कति भयो त साठी डिग्री भयो यो ठाउँको अक्षांश तिस डिग्री भयो अनि माथिबाट सिधा गएको रेखाले यो रेखासँग कति त नब्बे डिग्रीको कोण बनाएछ त्यसैले अब यो यो ठाउँको अक्षांश नब्बे डिग्री भयो हो कि होइन हो ल हेर्नुहोस् त त्यसै गरी अब यो चाहिँ उत्तरतर्फको हेऱ्यौँ हो कि हामीले है उत्तरतर्फको हेऱ्यौँ अब दक्षिणतर्फ भने त्यसै गरी यो रेखा आधार रेखासँग को रेखा रेखा? यो ठाउँबाट गएको रेखाले हामीले यसरी चाहिँ सुइरो छेड्यौँ भने अथवा रेखा पठायौँ भने यहाँ कोण बनाउँछ कति डिग्रीको कोण बनाएछ त तिस डिग्रीको कोण बनाएछ त्यसै गरी यहाँबाट यो ठाउँबाट हामीले सुइरो छेड्यौँ भने यो रातो धर्कासँग आधार रेखासँग कति त साठी डिग्रीको कोण बनाएछ अनि यो तलको दक्षिणी ध्रुवबाट हामीले छेड्यौँ भने यो रातो धर्कासँग कति डिग्रीको कोण बनाएछ त नब्बे डिग्रीको कोण बनाएछ होइन त हो यसरी तलपट्टि नब्बे डिग्रीसम्म अब एक एक डिग्रीमा खिचे पनि हुन्छ यो तर हाम्रो सानो ठाउँ भएको हुनाले मैले तिस तिस डिग्रीमा खिचेको है अनि तलपट्टि नब्बे डिग्रीसम्म उत्त यो दक्षिणी ध्रुवसम्म र माथिपट्टि उत्तरी ध्रुवतर्फ नब्बे डिग्रीसम्म उत्तरी ध्रुवसम्म यसरी चाहिँ हाम्रो अक्षांशका कोणहरू फैलेका हुन्छन् अब यो अक्षांशका कोणहरू यसरी फैलिएपछि अब यहाँ हामीले तिस डिग्री भन्यौँ नि यहाँ तिस डिग्री भन्यो हो अब यतापट्टि हामीले के गर्छौँ सतहमा तिस डिग्रीबाट यसरी रेखा कोर्छौँ यो के भयो त अब अक्षांश रेखा भयो है यो के भयो त अब अक्षांश रेखा भयो हेर्नुहोस् त कहाँबाट खिचेको हामीले तिस डिग्रीबाट यहाँ तिस डिग्री छ तिस डिग्री छ तिस डिग्रीबाट हामीले के गर्यौँ त यो बाहिरपट्टि अक्षांश रेखा गऱ्यौँ तिस डिग्रीको अक्षांश रेखा यो भूमध्य रेखा यो रातो धर्का भूमध्य रेखा यहाँबाट यसरी भूमध्य रेखा रे कोर्यो त्यसै तलपट्टि यहाँ यहाँ चाहिँ यहाँ पनि तिस डिग्रीको छ हेर्नुहोस् त यहाँ तिस डिग्री यहाँबाट पनि तिस डिग्रीको अक्षांश रेखा कोर्यौँ ल हेर्नुहोस् त अघि मैले चित्रमा देखाएको जस्तै भयो कि भएन त भयो नि है कहाँबाट बनेको रहेछ त यो कोण चाहिँ कहाँ बनेको रहेछ तपाईँले याद गर्नुभयो नि है कोण पृथ्वीको केन्द्रमा कोसँग बनेको रहेछ यो भूमध्य रेखाबाट गएको रेखासँग उत्तरबाट गएको रेखाले अथवा दक्षिण दक्षिणबाट गएको रेखाले बनाएका कोणहरू रहेछन् अब यसबाट हामीले दक्षिणतर्फ दक्षिणी अक्षांशहरू उत्तरतर्फ उत्तरी अक्षांशहरू खिच्न सक्दो रहेछौँ है बुझ्नुभयो त भाइ बहिनीहरू हो अब तपाईँहरूले चित्रमा पनि म एकचोटि देखाउँछु है त चित्रमा हामीले के गर्यौँ त यो दक्षिणी ध्रुव भयो यो उत्तरी ध्रुव यो दक्षिणी ध्रुव ल अब यहाँ हामीले के गर्यौँ त एउटा आधार रेखा खिच्यौँ पृथ्वीको केन्द्रबाट होइन उत्तरबाट गएको रेखाले कोण बनायो मानिलिउँ चाहिँ यहाँ तिस डिग्रीको कोण बनायो होइन त यहाँ तिस डिग्रीको कोण बनायो भनेदेखि यो ठाउँबाट हामीले तिस डिग्रीको अक्षांश रेखा कोर्न सक्ने भयौँ होइन यो चाहिँ भूमध्य रेखा भयो तलपट्टि अथवा दक्षिणतिर पनि यहाँबाट तिस डिग्रीको कोण बनायो भने यहाँबाट पनि हामी तिस डिग्रीको अक्षांश रेखा कोर्न सक्ने यो बाहिरी भाग यो भित्री भाग है त ल भाइ बहिनीहरू तपाईँहरूले पक्कै पनि अक्षांश रेखा कसरी बन्दो रहेछ अक्षांश कसरी बन्दो रहेछ भन्ने बुझ्नुभयो होला है त ल अब नुस? नुस यो चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् यहाँ हेर्नुहोस् त यो अक्षांश यो आधार रेखा भयो यहाँबाट गएको रेखाले यहाँ कोड बनायो यो एउटा अक्षांश भयो अर्को अक्षांश भयो अर्को अक्षांश भयो अर्को अक्षांश भयो यहाँ नाइन् नब्बे डिग्रीको भयो नाइन्टी डिग्रीको है अब यसरी यो चाहिँ उत्तरी गोलार्धको देखाएको छ मैले अघि भोगटेमा उत्तरी र दक्षिणी दुवै गोलार्धको देखाएँ होइन त ल अब यो अक्षांश रेखाहरूको अक्षांश रेखाहरूलाई हामी के पनि भन्छौँ भने पृथ्वीको भूमध्य रेखादेखि पृथ्वीको यो भूमध्य रेखादेखिको उत्तर र दक्षिणतर्फको कोणिक दूरी पनि भनिन्छ भनेको उत्तरतर्फको कोण एक दुरी भनेको कोण बढ्दै जान्छ नि त दूरी बढ्दै गयो नि दक्षिणतिर पनि ठ्याक्कै यस्तै हुन्छ आए, है बढ्दै जान्छ हो त्यही कुरा हामीले यहाँ छलफल गऱ्यौँ कि होइन ल हेर्नुहोस् त अब यसरी अक्षांश रेखाहरू खिचिँदो रहेछन् है यो निलो निलो धर्का जति जम्मा के हुन् त अक्षांश रेखाहरू हुन् यिनीहरू वृत्ताकार हुन्छन् वृत्ताकार भने गोलो चुरा जस्तै हुन्छन् यहाँ देखिन्छ है अरू भाग अरू चाहिँ छेकिएको भएर देखिएन यो माथिको चाहिँ देखिन्छ सबै यस्तै हुन्छन् है त अब अक्षांश के काम लाग्छ त केमा हामी उपयोग गर्छौँ त अक्षांशको उपयोगिता के छ त त्यसबारेमा हेरौँ है त भाइ बहिनीहरू ल अब एउटा चाहिँ के रहेछ चा? अक्षांशको उपयोग चाहिँ हामीले यो हावापानी पत्ता लगाउनको लागि कुन ठाउँमा गर्मी छ कुन ठाउँमा जाडो हुन्छ त भनेर थाहा पाउनको लागि यसको उपयोग गर्न सकिँदो रहेछ जस्तो यो भूमध्य रेखा चाहिँ शून्य डिग्रीको अक्षांशमा छ यसको आसपासको क्षेत्र जुन यो रातो रङ लगाएको छ कि छैन हो यसलाई हामी उष्ण मण्डल भन्छौँ यहाँ चाहिँ गर्मी हावापानी हुन्छ कति डिग्रीसम्म भन्दाखेरि उत्तरमा तेइस दशमलव पाँच डिग्रीसम्म दक्षिणमा तेइस दशमलव पाँच डिग्रीसम्म यति भाग चाहिँ के हुन्छ गर्मी हुने क्षेत्र अथवा भूमध्य रेखाको नजिकको भागहरू के हुन्छन् त गर्मी क्षेत्र हुन् बुझ्नुभयो नि अब त्यसै गरी यो हरियो लगाएको भाग चाहिँ के हो यहाँ गर्मी पनि हुन्छ जाडो पनि हुन्छ हिउँदमा जाडो हुन्छ ग्रीष्ममा गर्मी हुन्छ है त्यसैले दुवै हुने समशीतोष्ण भनिन्छ यस्तो हावापानीलाई है ठिक्कको हावापानी भनौँ न अनि त्यसपछि उत्तरमा र दक्षिणमा सबभन्दा उत्तरमा सबभन्दा दक्षिणमा उत्तरी ध्रुवको नजिक र दक्षिण ध्रुवको नजिक यहाँ के हुन्छ त असाध्यै चिसो हावापानी पाइन्छ त्यसैले कोही चाहिँ उत्तरी ध्रुवको नजिक छ एन्टार्कटिकामा छ भने त्यहाँ चिसो हावापानी पाइने भन्ने भयो कोही मलेसिया गएको छ भने मलेसिया यो के हुन्छ त भूमध्य रेखाको नजिक छ त्यहाँ गर्मी हुने भन्ने भयो अरू बिचको भागमा जाडो पनि हुन्छ गर्मी पनि हुन्छ ठिक्कको हावापानी छ है भाइ बहिनीहरू त्यसै गरी यहाँ हेर्नुहोस् त अछ्यांशको मद्दतबाट कुनै ठाउँको हावापानीको अवस्था थाहा पाउन सकिन्छ कुनै ठाउँ भूमध्य दे रेखादेखि कति टाढा वा नजिक दूरीमा पर्छ भन्ने थाहा पाउन पनि सकिन्छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् त कुनै ठाउँ भूमध्य रेखाबाट नजिक वा टाढा छ भने कति टाढा छ भनेर थाहा पाउन सकिन्छ अरे यो भूमध्य रेखा भयो होइन यो के हो त भूमध्य रेखा होइन हो यहाँबाट चाहिँ अक्षांश यतातिर उत्तरतर्फ बढ्दै जान्छ होइन नब्बे डिग्रीसम्म यसै गरी दक्षिणतर्फ पनि नब्बे डिग्रीसम्म बढ्दै जान्छ है ल हेर्नुहोस् त यसरी बढ्दै जान्छ जाँदाखेरि यदि कुनै ठाउँ एउटै देशान्तरमा पर्ने रहेछ भने यसरी एउटै देशान्तरमा पर्ने रहेछ भने दुई ठाउँ बिचको दूरी हामीले थाहा पाउन सक्छौँ है दुई ठाउँ ठाउँबिचको दूरी कति फरक पर्छ त भन्दा एक डिग्री अक्षांशमा एक सय एघार किलोमिटर फरक पर्छ एक सय एघार किलोमिटर दूरी हुन्छ भनौँ न है भनेको मानिलिउँ यो क भन्ने ठाउँ छ यो ख भन्ने ठाउँ छ अब क भन्ने ठाउँदेखि ख भन्ने ठाउँको अक्षांशको फरक भनेको चाहिँ मानिलिउँ यो चालिस डिग्री अक्षांशमा छ उदाहरणको लागि है त भाइ बहिनीहरू अनि यो चाहिँ पचास डिग्री उदा अक्षांशमा छ कति फरक भयो त दस डिग्रीको फरक भयो होइन त दस डिग्रीको फरक भयो अब दस डिग्री भने कति हो त एक डिग्रीमा एक सय एघार किलोमिटर फरक पर्छ भनेपछि दस डिग्रीमा कति भयो त दस गुणा एक सय एघार भनेको कति भयो त होइन त एघार सय दस किलोमिटर ल हेर्नुहोस् कदेखि खसम्मको दूरी कति रहेछ त एघार सय दस किलोमिटर टाढा पर्दो रहेछ कदेखि खसम्म भनेर हामीले यसरी सामान्य रूपमा हेर्न सक्छौँ तर यो एउटा यसमा शर्त छ के भने एउटै देशान्तरमा परेको हुनुपर्छ ती ठाउँहरू होइन देशान्तर फरक पर्ने बित्तिकै यो दुरी मिल्दैन है त भाइ बहिनीहरू भाइ बहिनीहरू हामीले यो दुरी फरक पर्छ अक्षांशको कारणले भन्ने थाहा पायौँ त्यसै गरी दिन र रातको लम्बाइ पनि फरक पर्छ है अब पृथ्वीमा भूमध्य रेखा यो छ जुन भूमध्य रेखा यो क्षेत्रमा दिन र रात बराबर हुन्छ है दिन र रात बराबर हुन्छ भने जति जति हामी उत्तर जान्छौँ अथवा दक्षिण जान्छौँ उत्तर वा दक्षिणतिर जाँदै जाँदा दिन र रातको लम्बाइ फरक पर्दै जान्छ कसरी फरक पर्ने रहेछ हेरौँ है त यो चित्रमा भूमध्य रेखाको आसपासमा दिन र रात बराबर हुन्छ लम्बाइ है छ बजी उज्यालो भयो भने बेलुका छ बजे नै अस्ताउने कि बराबर रात होइन बाह्र घन्टाको रात बाह्र घन्टाको दिन अब उत्तरतिर बढ्दै गएपछि के हुन्छ ग्रीष्म ऋतुमा दिन लामो हुँदै जान्छ हिउँद ऋतुमा रात लामो हुँदै जान्छ त्यस्तै गरी दक्षिणी गोलार्धमा पनि ग्रीष्म ऋतुमा दिन लामो हुँदै ग्रीष्म भनेको गर्मी महिनामा अनि हिउँद भनेको जाडो महिनामा चाहिँ के हुँदै जान्छ रात लामो हुँदै जान्छ है ल भाइ बहिनीहरू हामीले अक्षांशको बारेमा जानकारी पायौँ होइन त म तपाईँलाई एक दुईवटा प्रश्न सोध्छु है त ल भूमध्य रेखा भने के हो भन्नुहोस् त हो तपाईँले पक्कै पनि अनुमान गर्नुभयो होला भूमध्य रेखा भनेको यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव दुईवटा बिचको सतहमा खिचिएको रेखा हो होइन त त्यस्तै अक्षांशको कोण कहाँ बनेको हुन्छ त सम्झिनुभयो अक्षांशको कोण चाहिँ यो बाहिर हुँदैन पृथ्वीको भी भित्री भित्र केन्द्रमा हुन्छ होइन अनि उत्तरी ध्रुव कति डिग्रीको अक्षांशमा पर्छ होला त हो उत्तरी ध्रुव नब्बे डिग्रीको अक्षांशमा पर्छ र उत्तरी ध्रुव र दक्षिणी ध्रुव चाहिँ बिन्दु मात्रै हुन्छन् नि पोइन्ट मात्रै हुन्छन् अरू चाहिँ यस्तो धर्का देखिन्छ यो चाहिँ बिन्दु मात्रै हुन्छन् है त भाइ बहिनीहरू बुझ्नुभयो नि ल भाइ बहिनीहरूले अक्षांशको बारेमा जानकारी पाउनुभयो अब हामी देशान्तरको बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू अब हामी देशान्तरको बारेमा छलफल गर्छौँ है भाइ बहिनीहरू यो चित्रमा हेर्नुहोस् त तपाईँहरू अघि चाहिँ अक्षांशको रेखाहरू हेरेका थियौँ अब अब हामी के गर्छौँ त देशान्तरका रेखाहरू हेर्छौँ हेर्नुहोस् त ठाडो रेखाहरू छन् हो कि होइन यो ठाडो रेखाहरूलाई हामी के भन्छौँ देशान्तर रेखा भन्छौँ हो यस्ता देशान्तर रेखाहरू पृथ्वीमा वरिपरि हेर्नुहोस् त कति धेरै खिचिएका छन् यहाँ चाहिँ द दस डिग्रीको फरकमा खिचिया रहेछ है त्यो धेरै देशान्तर मध्ये एउटा देशान्तर रेखा तपाईँले रातो ठुलो देख्नु भएको छ नि हो त्यो एउटा देशान्तर रेखालाई हामी प्रधान मध्यान्न रेखा भन्छौँ है यो सबै देशान्तर रेखाहरू मध्यान्न रेखा हुन् भनेको मध्यान्न हुने थाहा छ नि तपाईँलाई दिउँसो बाह्र बजेको समय है हो सबै देशान्तरमा दिउँसो बाह्र बजे फरक फरक समयमा हुन्छ है त्यो भएको हुनाले सबैलाई मध्याह रेखा भनिन्छ ती मध्याह रेखा मध्ये यो बेलायतको ग्रिनविच भन्ने ठाउँबाट खिचिएको रेखालाई चाहिँ हामी के भन्छौँ प्रधान मध्याह रेखा अथवा प्राइम मेरिडिन भन्छौँ है अब यी देशान्तर रेखाहरू कसरी बन्छन् त भन्दाखेरि यिनीहरू चाहिँ अर्धवृत्ताकार हुन्छन् हेर्नुहोस् त यहाँबाट सुरु भएर यसरी तलसम्म जान्छन् है म तपाईँलाई एउटा ग्लोबमा देखाउँछु है त अलि सजिलो हुन्छ तपाईँलाई बुझ्नलाई यो ग्लोबमा तपाईँले उत्तरी ध्रुव भयो यता यो छ अनि दक्षिणी ध्रुव भनेको यहाँ तल छ है दक्षिण ध्रुव ल उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म जुन यो कालो रेखा तपाईँले देख्नु भएको छ छैन यो रेखा देख्नु भएको छ है उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएको छ हो यसलाई हामी के भन्छौँ रेखा रेखाउँछौँ यो चाहिँ अर्धवृत्ताकार भनेको आदि मात्र यहाँदेखि सुरु भएर यहाँ तलसम्म मात्रै पुगेको छ अघि अक्षांश रेखा चाहिँ पुरै थियो घेरा यो चाहिँ आदि मात्रै छ है मैले त्यही मात्रै बुझाउन खोजेँ अब यस्ता धेरै देशान्तर रेखाहरू छन् यो देशान्तर रेखा कसरी बन्छन् त भन्ने कुरो अघि अक्षांश जस्तै हामी हेर्छौँ है त ल भाइ बहिनीहरू तपाईँलाई अघि मैले बेलायतको ग्रिनविच भन्ने ठाउँबाट गएको हुन्छ प्रधान मध्यान्न रेखा भनेको थिएँ नि ल हेर्नुहोस् त बेलायतको ग्रिनविच भन्ने ठाउँ यही हो मैले यहाँ फोटो राखेको छु अनि बेलायत भन्ने देश यो भयो यसको राजधानी लन्डन यहाँ छ यो लन्डनमा ग्रिनविच भन्ने ठाउँ छ है हो यो ग्रिन हिच भन्ने ठाउँबाट एउटा रेखा कल्पना गरिएको छ यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म अघि मैले ग्लोबमा देखाएको थिएँ होइन हो त्यसरी कल्पना गरेको छ यसलाई हामी के भन्छौँ त प्रधान मध्यान्न रेखा भन्छौँ हो यो प्रधान मध्याह रेखादेखि दाहिनेतिरलाई पूर्व भनिन्छ देब्रेतिरलाई पश्चिम भनिन्छ है दायाँतर्फ बायाँतर्फ दायाँ के हो पूर्व बायाँ पश्चिम हो अब पूर्वतर्फ कोलाई हामी पूर्वी देशान्तर भन्छौँ पश्चिमतर्फ अथवा बायाँतर्फकोलाई पश्चिमी देशान्तर भन्छौँ म चित्रमा पनि अलिकति देखाउँछु है त उत्तरी ध्रुव भयो यो दक्षिणी ध्रुव भयो है अब यो दुइटाको बिचमा प पर... दुइटालाई जोड्ने गरी बिचमा होइन कि दुइटालाई जोड्ने गरी उत्तरी ध्रुवलाई र दक्षिणी ध्रुवलाई जोड्ने गरी एउटा रेखाको कल् कल्पना गरिएको छ त्यो रेखालाई हामी के भन्छौँ रे प्रधान मध्यान्न रेखा भन्छौँ प्रधान मध्यान्न रेखा भन्छौँ यो प्रधान मध्यान्न रेखा बेलायतको ग्रिनविच भन्ने ठाउँबाट गएको छ है अब यसको देब्रेतर्फ यसरी अरू यस्तै रेखाहरू खिचिएका छन् यी रेखाहरूलाई हामी के भन्छौँ त पश्चिमी देशान्तर देब्रेतिर भए त्यस्तै गरी यतापट्टि खिचिएकालाई हामी के भन्छौँ पूर्वी देशान्तर भन्छौँ यसरी है यो पूर्व यो पश्चिम अब यी कतिसम्म खिचिएका हुन्छन् त भन्दाखेरि यी रेखाहरू यहाँबाट यो शून्य डिग्री प्रधान मध्यान्न रेखा चाहिँ शून्य डिग्रीको हुन्छ यहाँदेखि पूर्वतर्फ एक सय असी डिग्रीसम्म पश्चिमतर्फ एक सय असी डिग्रीसम्म खिचिएका हुन्छन् है त यता एक सय अस्सी डिग्रीसम्म यता एक सय असी डिग्रीसम्म अब यहाँ चाहिँ छेकिन्छ चा त्यही भएर देखिँदैन है त अब यी रेखाहरू खिच्नको लागि हामीले देशान्तरका कोणहरू थाहा पाउनुपर्छ त्यो देशान्तरको कोणहरू कहाँ बन्छ त थाहा था छ नि तपाईँहरूलाई ल हेर्नुहोस् अब में यो चित्रमा हेर्नुहोस् त यो अघि तपाईँले हेरेकै चित्र हो है अघि हामीले माथि अक्षांश रेखा अक्षांशको कोणहरू बनाएका थियौँ उत्तरबाट रेखा केन्द्रसम्म गएको उत्तरबाट केन्द्रसम्म गएको रेखाले अक्षांश बनाएको थियो दक्षिणबाट गएकोले पनि अक्षांश बनाएको थियो अब चाहिँ यो यसरी हामीले पृथ्वीलाई आधा ठाडो नकाटिकन तेर्सो काट्यौँ भनेदेखि यस्तो तबला जस्तो बन्छ तबला थाहा छैन तबलाई बजाउने तबला म त्यस्तै बन्छ है हो त्यसमा चाहिँ विभिन्न बिन्दुबाट गएको रेखाले केन्द्रमा कोण बनाउँछ त्यही कोणहरू नै के हो त देशान्तर हुन् अनि त्यो कोणले यहाँ सतहमा छोएपछि त्यहाँबाट हामी रेखा खिच्छौँ त्यो रेखा चाहिँ के हुन् त देशान्तरका रेखा हुन् यसको लागि हामीले के गर्छौँ त एउटा भोगटेलाई फेरि पृथ्वी मानेर काटेर अनि त्यसमा यो कोणहरू देखाउँछौँ है त भाइ बहिनीहरू मैले तपाईँहरूलाई देशान्तरका कोणहरू केन्द्रमा कसरी को बन्छ भनेर देखाउनको लागि एउटा भोगटे काटेको छु हेर्नुहोस् है यो भोगटेलाई चाहिँ अघि हामीले ठाडो काटेका थियौँ अहिले चाहिँ तेर्सो काटेका छौँ हेर्नुहोस् त अँ अब यहाँ केसरा केसरा देखिन्छ यो नै देशान्तर जस्तै देखिन्छ त्यो कसरी बन्छ अहिले म देखाउँछु है त ल हेर्नुहोस् त यहाँ हामीले यसलाई तेर्सो काटेको छ अब यो तबला जस्तै भएको छ हो कि होइन यसरी हो अब यसलाई मैले देशान्तरका कोणहरू कसरी को बन्छ भनेर यहाँ देखाउँछु हेर्नुहोस् है यहाँ हेर्नुहोस् त यसमा अघि तपाईँले देखेको आधार रेखा यही रातो रेखा होइन त है यही रातो रेखा हो नि हो यो आधार रेखासँग है यो आधार रेखासँग यो भूमध्य रेखा यो वरिपरिको घेरा चाहिँ के भयो त यो भूमध्य रेखा भयो है हो यो भूमध्य रेखाको जुनसुकै बिन्दुबाट गएको रेखाले यहाँ कोण बनाउँछ होइन त ल हेर्नुहोस् त उदाहरणको लागि यो आधार रेखासँग यो यो ठाउँबाट गएको रेखाले तिस डिग्रीको कोण बनाएको छ यहाँ होइन तिस डिग्रीको कोण बनाएपछि यो ठाउँको देशान्तर कति भयो त तिस डिग्री भयो त्यसै गरी यो ठाउँबाट गएको रेखाले यहाँ साठी डिग्रीको कोण बनाएको छ यो ठाउँको देशान्तर साठी डिग्री भयो यो ठाउँबाट गएकोले नब्बे डिग्रीको कोण बनाएको छ यो नब्बे डिग्री भयो यसै गरी एक सय बिस एक सय पचास हुँदै एक सय असी डिग्री हेर्नुहोस् त यसको ठिक्क विपरीत भागमा एक सय असी डिग्रीको डिग्री हुन्छ यो के भयो त दाहिनेतिरको भयो यो पूर्व भयो पूर्वी देशान्तर पश्चिमतिर पनि के छ त था? यो ठाउँबाट गएको रेखाले तिस डिग्रीको कोण बनायो यहाँ तिस डिग्री देशान्तर भयो अर्कोले यहाँ साठी डिग्रीको कोण बनायो यो रेखाले यो साठी डिग्रीको देशान्तर भयो गर्दै गर्दै हामीले यहाँ एक सय असी डिग्रीसम्मको यसरी बनाएको कोण भएको देख्छौँ हो अब प्रत्येक यो देशान्तरका कोणबाट पृथ्वीको अब यो त भित्र भयो नि केन्द्रको भित्र भयो नि होइन यो त भित्र भयो अब यसलाई चाहिँ हामीले यहाँ हेर्नुहोस् त यो पृथ्वीको केन्द्रबाट आएको कोणको रेखा भयो अब यसलाई हामीले के गर्यौँ त बाहिरपट्टि सतहमा यसबाट एस यसरी रेखा कोर्यौँ रे। है एउटा देशान्तर रेखा तिस डिग्रीको भयो यो चाहिँ प्रधान मध्यान्न रेखा भयो मैले आधा भागको मात्रै तलपट्टिको आधा भागको मात्रै देखाएको छु नि माथिको नि सेम त्यही हुन्छ पछि हामी जोडेर हेर्छौँ है त अनि त्यसै गरी यहाँबाट यो साठी डिग्री छ यो साठी डिग्री छ यसबाट के भयो त यसरी साठी डिग्रीको देशान्तर भयो है त्यसै गरी यो ठाउँमा नब्बे डिग्री छ नब्बे डिग्रीको देशान्तर भयो र यसरी अब हुँदै हुँदै हामीले यतापट्टि एक सय अस्सी डिग्री छ हेर्नुहोस् त एक सय असी डिग्री छ यहाँबाट एक सय असी डिग्रीको देशान्तर रेखा भयो यसरी हामीले विभिन्न देशान्तर रेखा यसरी कोर्न सक्छौँ ल हेर्नुहोस् त भयो कि भएन हो यसरी पृथ्वीको केन्द्रमा भएको कोणलाई आधार मानेर हामी के गर्छौँ यो सतहमा देशान्तर रेखाहरू कोर्छौँ बुझ्नुभयो नि होइन त भाइ बहिनीहरू हो अब यसको परिभाषा हेरौँ है त को बने को यो चित्रमा हेर्नु त प्रधान मध्यान्न रेखा र भूमध्य रेखाको मिलन बिन्दु भनेको यो भूमध्य रेखा र प्रधान मध्याह रेखा यो पहेँलो घेरालाको ठाउँ मिल्छ यहाँबाट गएको रेखाले पृथ्वीको केन्द्रसम्म गयो भने यसलाई हामी आधार रेखा भन्छौँ यससँग भूमध्य रेखाको कुनै पनि बिन्दुबाट गएको रेखाले के बनायो त कोण बनायो नि हो त्यही कोणहरूलाई नै हामी के भन्छौँ त देशान्तरका कोण भन्छौँ अथवा देशान्तर भन्छौँ है हो ती प्रत्येक देशान्तरबाट तलपट्टि यसरी अघि मैले देखाएँ नि त्यसै गरी देशान्तरका रेखाहरू खिच्न सकिन्छ है अब पछि हामीले के गर्छौँ त पृथ्वी यसरी एउटै भयो नि यसरी होइन एउटै भयो नि यसरी एउटै बनाएपछि त के भयो त अब यो देशान्तरका रेखाहरू माथिसम्म यसरी खिच्न सकियो होइन त माथिसम्म यसरी खिच्न सकियो एउटै रेखा हुने भयो यसरी है ल अब यसलाई अर्को परिभाषा पनि छ यसको पृथ्वीको भूमध्य रेखादेखि पूर्व र पश्चिमतर्फको कोणिक दूरीलाई देशान्तर भनिन्छ भनेको चाहिँ कोणिक दूरी भनेको यो कोणहरू है कोणहरू बढ्दै गएपछि दूरी बढ्दै गयो है ल भाइ बहिनीहरू अब हामी हामीले यो थाहा पायौँ होइन त देशान्तरका रेखाहरू हेर्नुहोस् त यो पूर्वतर्फकोलाई निलो रङले पश्चिमतर्फकोलाई रातो रङले देखाएको छ यो पूर्वी देशान्तरहरू यो पश्चिम देशान्तरहरू है अब प्रत्येक देशान्तरबाट हामीले के गरेका छौँ त यो रेखाहरू खिचेका छौँ पूर्व असी एक सय असी डिग्री पश्चिम एक सय असी डिग्रीसम्म भाइ बहिनीहरू अब तपाईँलाई एउटा अर्को पनि जानकारी दिउँ है एक सय असी डिग्रीको देशान्तर रेखालाई हामी के भन्छौँ अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ है अन्तर्राष्ट्रिय तिथि रेखा भनेको यहाँबाट चाहिँ के हुन्छ चा। पृथ्वीमा चौबिस घन्टाको समय परिवर्तन हुन्छ चौबिस घन्टाको एक दिन हुन्छ नि बाह्र घन्टा दिन बाह्र घन्टा रात होइन हो यो एक सय असी डिग्रीको जुन देशान्तर रेखा छ चा। यहाँदेखि चाहिँ एक फन्का यसरी घुमेर आउँदाखेरि यहाँ आइपुग्दा एक दिन सकिन्छ जस्तो उदाहरणको लागि चाहिँ के हुन्छ यहाँबाट यसरी घुम्दै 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 गयो यहाँ आइपुग्दा के भयो त यतापट्टि मङ्गलबार छ भने यो रेखा पार गर्ने बित्तिकै बुधबार हुन्छ यहाँ यतापट्टि एक गते छ भने यता जाने बित्तिकै के हुन्छ दुई गते हुन्छ है बुझ्नुभयो नि यो पूर्वी गोलार्ध पर्छ यो पश्चिम गोलार्ध पर्छ यो पूर्वी पश्चिम गोलार्धबाट पूर्वी गोलार्ध पार गर्ने बित्तिकै के हुन्छ त एक दिनको समय फरक पर्छ अब यो रेखा चाहिँ त सिधै छ तर यो ठाउँहरू चाहिँ यो हेर्नुहोस् यह त यहाँ माथि एउटै देशको ठाउँहरू होइन टापुहरू छन् तिनीहरूमा चाहिँ ए एकातिर बुधबार अर्कोतिर मङ्गलबार भयो भने त अप्ठ्यारो भयो नि हो त्यो नहोस् भने यसलाई यसो मिलाइएको छ आफू एउटा देशको ठाउँहरू एकातिर पर्ने गरी यसो बाङ्गोटिङ्गु पारिएको छ है त भाइ बहिनीहरू अन्तर्राष्ट्रिय तिथि रेखा थाहा पायौँ होइन त ल भाइ बहिनीहरू अब यो देशान्तरको उपयोगिता के छ त त्यो हेरौँ है देशान्तरको उपयोगिता भनेको यो के के काम लाग्छ त भन्दा यसले समय निर्धारण गर्न सहयोग गर्छ है समयको निर्धारण गर्न सहयोग गर्छ भनेको हामी घडी हेर्छौँ नि घडी चाहिँ सबै देशमा एकैपटक एउ एउटै समय हुँदैन है विभिन्न देशमा फरक फरक समय हुन्छ हो त्यो फरक फरक समय किन हुन्छ भन्दाखेरि यो देशान्तरको कारणले हुन्छ कति फरक पर्छ त भन्दाखेरि चाहिँ म यहाँ देखाउँछु है तपाईँहरूलाई यो चाहिँ प्रत्येक एक डिग्री देशान्तर फरक पर्ने बित्तिकै प्रत्येक एक डिग्री देशान्तर फर्ने फरक पर्ने बित्तिकै त्यहाँ चाहिँ चार मिनटको समय फरक पर्छ है मान मानिलिउँ उदाहरणको लागि मैले तपाईँलाई ठुलो बनाएर यहाँ चित्रमा देखाएको यहाँ चाहिँ शून्य छ चा, यहाँ एक छ अरे एक डिग्री भयो अरे मानिलिउँ यो अनि यो दुई डिग्री भयो अरे यस्तो भयो भनेदेखि भयो भने के भयो त यो शून्य डिग्रीको यो एक डिग्रीको यो दुई डिग्रीको भयो भने यतापट्टि के हुने भयो त यहाँ दिउँसोको एक बजेको होला ल बजे भयो भने यतापट्टि के भइसकेको छ एक बजेर चार मिनट गइसकेको छ पूर्वपट्टि पूर्वपट्टि पहिले घाम किन्छ नि त है अनि यहाँ चाहिँ एक बजेर आठ मिनट गइसकेको हुन्छ होइन एक बजेर आठ मिनट यहाँ एक बजेर चार मिनट गइसकेका हुन्छ यस्तो समय हुन्छ है त समय फरक पर्छ ए ए यहाँ आठ बजेछ चार मिनट एक बजेर चार मिनट गइसकेको हुन्छ यहाँ एक बजेर आठ मिनट गइसकेको हुन्छ यस्तै गरी अगाडितिर चलाएको समय हुन्छ अब यता पश्चिमतिर पनि के हुन्छ त मानिलिउँ यो एक डिग्री पश्चिम भयो यो एक डिग्री यो, यो मानिलिउँ यो दुई डिग्री पश्चिम भयो भने यहाँ के हुने भयो त चार मिनट फरक पर्छ नि त अब यहाँ एक बजेको छ भने त्यो त्यही समयमा यहाँ चाहिँ एक बज्न चार मिनट बाँकी छ यहाँ एक बज्न आठ मिनट बाँकी छ यसरी बुझ्नु पऱ्यो है त हो अब यसैलाई हामीले यो चाहिँ मिनटको हिसाबले हेऱ्यौँ अब घन्टाको हिसाबले पनि भन्न सकिन्छ है घन्टाको हिसाबले चाहिँ तपाईँलाई यो चित्रमा देखाउँछु हेर्नुहोस् त यो चित्रमा यहाँ चाहिँ यो धर्का धर्का ठाडा ठाडो धर्का छ नि यो प्रत्येक धर्कामा चाहिँ पन्ध्र डिग्री देशान्तर फरक परेको छ पन्ध्र डिग्री देशान्तरमा एक घन्टा समय फरक पर्छ कति रे पन्ध्र डिग्री देशान्तरमा एक घन्टा समय फरक पर्छ है एक घन्टा समय फरक पर्छ ल अब हेर्नुहोस् त यो चित्रमा हेर्नुहोस् त अब यो स्लाइडमा यो प्रत्येक पन्ध्र पन्ध्र डिग्रीमा ठाडो धर्का राखिएको छ यसले के देखाउँछ त भन्दा एक एक घन्टाको समय फरक परेको देखाउँछ कति फरक त भन्दा यो रातो प्रधान मध्याह रेखा भयो देखि यो रातो प्रधान मध्यान्न रेखादेखि पूर्वतर्फ प्रत्येक यो धर्काले के देखाउँछ त दे यो खाली भागले एक घन्टाको समय फरक देखाउँछ जस्तो यसलाई हामी समयको क्षेत्र भन्छौँ टाइम जोन भन्छौँ है टाइम जोन भन्छौँ हाम्रो मोबाइलहरूमा पनि टाइम जोन भनेर आएको हुन्छ हो यो यो उत्तरदेखि दक्षिणसम्म एउटै समय हुन्छ यो हरियो लगाएको जति त्यस्तै यो रातो लगाएको जति अर्को समय भयो यो अर्को समय प्याजी रङको होइन यसरी समय फरक पर्दै जान्छ पूर्वतर्फ चलाक समय हुन्छ पश्चिमतर्फ ढिलो समय भने पूर्वतर्फ पहिले नै बजिसके हुन्छ पश्चिमतर्फ बज्न बाँकी नै हुन्छ उदाहरणको लागि पूर्वतर्फ यहाँ यो ठाउँमा मैले माउस राखेको ठाउँमा पूर्वतर्फ बेलुकीको चार बजेको रहेछ भने यहाँ पश्चिमतर्फ चाहिँ के भइसक्यो के हुन्छ भनेदेखि हेर्नुहोस् त यो ठाउँमा चार बजेको रहेछ भने एक घन्टा दुई घन्टा तिन घन्टा चार घन्टा फरक परिसक्यो नि त होइन चार घन्टा भनेपछि यो प्रधान मध्यान्न रेखामा चाहिँ चार घन्टा कम बज्या हुन्छ भनेको कति भयो त तिन दुई एक अनि बाह्र दिउँसोको बाह्र बजे आउने रहेछ होइन हो त्यस्तै गरी पश्चिमतर्फ अब यहाँ एक घन्टा ढिलो भयो भनेपछि यहाँ चाहिँ एघार मात्रै छ यहाँ चाहिँ दस मात्रै छ यसरी समय चाहिँ फरक हुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ के को सहायताले देशान्तरको सहायताले है त ल अब अर्को उपयोगिता हेर्नुहोस् त देशान्तरको अर्को उपयोगिता के हो त भन्दाखेरि अँ अँ त्यहाँ मैले अर्को एउटा कुरा सम्झेँ म भनिहाल्छु है त हाम्रो नेपालको समय चाहिँ कसरी निर्धारण भएको छ त भन्दा नेपालको यो गौरी शङ्कर हिमाल भन्ने छ नेपालको काठमाडौँदेखि पूर्वतर्फ दोलखामा पर्छ यहाँ है हो यो गौरी शङ्कर हिमाल जो चाहिँ छयासी डिग्री पन्ध्र मिनट पूर्वी देशान्तरमा पर्छ त्यहाँको समयलाई आधार बनाएर के गरेको छ हाम्रो समय निर्धारण गरिएको छ है त ल अब यसको अर्को उपयोग देशान्तर र अक्षांश दुवैको अर्को उपयोग के हो भने कुन ठाउँ कहाँनिर छ भनेर पत्ता लगाउन सकिन्छ हेर्नुहोस् त यो चित्रमा यो अ भन्ने ठाउँ छ यो चाहिँ बिस डिग्री उत्तरी अक्षांश यो यो भूमध्य रेखा भयो यो प्रधान मध्याह रेखा भयो बिस डिग्री उत्तरी अक्षांश र बिस डिग्री पूर्वी देशान्तरमा पर्दो रहेछ यसरी हेर्नु यो पूर्वी देशान्तर बिस डिग्रीको रेखा भयो यो उत्तरी अक्षांश बिस डिग्रीको रेखा भयो अब यो पुरै ठाउँ चाहिँ यो सिङ्गो नक्सा चाहिँ कतिमा पर्दो रहेछ त दस डिग्री पूर्वी देशान्तरदेखि यहाँ हेर्नुहोस् त तिस पैँतिस डिग्री पूर्वी देशान्तरसम्म यता चालिस है आधा छ पैँतिस डिग्री पूर्वी देशान्तरसम्म त्यस्तै गरी उत्तरतर्फ तिस डिग्री उत्तरी अक्षांशदेखि दक्षिणमा दस डिग्री उत्तरी अक्षांशदेखि तिस डिग्री उत्तरी अक्षांशसम्म पर्दो रहेछ यति घेराभित्र पर्दो रहेछ यो ठाउँ भनेर हामीले भन्न सक्छौँ है त भाइ बहिनीहरू यसरी हामीले कुनै ठाउँ कहाँ पर्छ भनेर अक्षांश र देशान्तर दुइटैको सहायताले भन्न सक्छौँ है यी के भयो त यी चाहिँ अक्षांश र देशान्तरको उपयोगिता भए भाइ बहिनीहरू तपाईँहरूले अहिले देशान्तरको बारेमा जानकारी लिनुभयो देशान्तर र अक्षांशको उपयोगिताबारेमा पनि जानकारी लिनुभयो होइन त हो अब तपाईँलाई एउटा एउटा दुइटा प्रश्न सोध्छु है त सम्झिनुहोस् है त देशान्तरको कोण कहाँ बनेको हुन्छ सम्झिनुभयो केन्द्रमा बनेको हुन्छ होइन त पृथ्वीको केन्द्रमा हुन्छ अनि देशान्तर रेखा र रे अक्षांश रेखा बिचमा के फरक छ त होइन देशान्तर रेखा र अक्षांश रेखा बिचमा के फरक छ त ल हेर्नुहोस् होइन देशान्तर रेखाहरू चाहिँ ठाडो हुन्छन् यसरी अक्षांश रेखाहरू चाहिँ के हुन्छन् त अक्षांश रेखा यसरी तेर्सा हुन्छन् होइन त अनि देशान्तर रेखाहरू चाहिँ अर्धवृत्ताकार हुन्छन् उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म मात्रै जान्छन् अनि अक्षांश रेखाहरू चाहिँ वृत्ताकार हुन्छन् पुरै गोलो चुरा जस्तै हुन्छन् होइन त यी विभिन्न फरकहरू पनि हामीले थाहा पायौँ होइन त ल भाइ बहिनीहरू आज हामीले अक्षांश र देशान्तर के हुन् भन्ने बारेमा जानकारी पायौँ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला अब पाठ्य पुस्तकमा भएको अभ्यासहरू क्रियाकलापहरू गर्नुहोला अवस्था आजलाई यति नै हामी अर्को कक्षामा नयाँ विषयवस्तु लिएर आउनेछौँ धन्यवाद नमस्ते भाइ बहिनीहरू